गर्दिन। किन गर्दैनौ? आमालाई सघाउनु पर्दैन? हजुर आमालाई सघाउनु पर्दैन? मम्मी नि गर्नुहुन्न, चौरचन गर्नुहुन्छ। भाउजूहरू? भाउजू छैन सर मेरो, अहिले दाइहरूको बिहा भएको छैन। बिहा गरिदिनु पर्दैन? किन दाइहरू ठुलो हुनुहुन्न? ठुलै हुनुहुन्छ तर एज पनि हुनु पर्यो नि। अच्छा ठिक छ, मेरो फोन आयो, एउटा फोन गफ गरेर अनि क्लासमा आउँछु है। हस् सर। काजल काजल तीज गर्नुको लागि छुट्टी दिनुभयो सर, मजाले तीज मनाऊ। सर त होल्डमा हुनुहुन्छ। अहिले नि सरको फोन आएको थियो अनि। गुड मर्निङ साथीहरू। ब्याक मर्निङ साथीहरू। ये डोमनिया ताने बुझ्न। तोरा चलता तो चाचा काजलो की कहे छे तू डोम छी, सब जना की कहे तोरा मुंह तू सब भांग दो मैं डोमिनिया खाली तो काजल ओए काजल एकटा गफ कता ओ काजल। ओए काजल हजुर हजुर भन्दैछु त। मरिक कुन जाति छ के त? डोम हो मैले सुरुमा भनेको थिएँ। उपाय त यादव हो, धेर नबोल। के सबको यादव छे? हमें चंदा काजल पिंकी छबे गले पकड़ के ल्या जक नरे में फेंक देबो कि बेसी बोलली तो। गुड मर्निङ सर। गुड मॉर्निंग सर। बहुते वजन से उठबो न करते तरार पे छोड़ दे। जेसीबी ल्याएर उठाउँछु नि। यो मैले के भन्छ टिकटक भन्छौ त्यसमा राम्रो सर भन्ने नि मलाई डोमिनिया भनेर जिस्काउँछ सर, तर म यादव हो, म डोमिनिया भनेर जिस्काउँछ सर। के भन्नु त यसलाई? के कसले त्यो के कसले कसले को यादव भनेपछि कसले बोली? रचनाले सरबनले सर। हजुर सरबनले नि मलाई जिस्काउँछ सर। सरबनसँग नबोल न, सकिगयो नि। ग्रुपमा डोमिनिया डोमिनिया भनेर जिस्काउँछ, तर म यादव हो सब भन्छ रचना दिदी डु। थाहा छैन त मरिक भनेको तिमीले उलाई भन्न सिराहामा मरिक जातको यादवहरू कति छ गएर हेरेर आउ त। यो बुद्धु छ सर, कहीँ घुमेकै छैन, यिनीहरूमा बसेर डोमिनिया डोमिनिया गरिरहन्छ बुद्धु मान्छे। 70 मा तिमीहरूको जात धेरै छ मलाई थाहा छ नि त, म बुझ्छु नि त। अब सर्वलाई दिने पढाउनु पर्छ मरिकको बारेमा। मरिक भनेको के हो? मुख फुटाउनु पर्छ के सर? रिस उठिहाल्यो मलाई। ग्रुपमा जान्छ अनि डोमिनिया डोमिनिया गर्छ। मुख फुटाइदियो भने फेरि भात कसरी खान्छ? कसरी? अहिले त तिमी मरिक छैन, मरिक भएको भए तिमीले पनि मुदा हाल्दा हुन्थ्यो होइन? अब तिमी त यादव भइहाल्यो। के पनि गरम मुदा हाल्छु सर, मलाई डोमिनिया भनेर जिस्काउँछु भनेर आजै गरम म मुदा हालिदिन्छु। मुदा नहाल। ल त सुरु गरौँ त। मैले आफ्नो अनुसार सुरु यो जोइन गर्न खोज्दाखेरि तिमीहरूले नि जोइन गरिहाल, तिमीहरूकै अनुसार होस्। ठिकै छ। कोही त कम्प्लेन गरिरहेको छ नि त तिमीहरूको साथीभाइ। छैन सर। यो प्रिन्स बने केटो कहिले आउँछ कहिले आउँदैन, के हो यो त? यो केटो पढ्ने खालको होइन जस्तो लाग्छ सर। त्यस्तो छैन के सर? सर इंग्लिश मीडियम कौन था? इंग्लिश मीडियम कौन था त्यही भएर सर। ए इंग्लिश मिडियमको भए ल अप्ठ्यारै हुन्छ। ल ठिक छ है। सरवन सर, सरवन जापानिज मिडियम हो। ल अब क्लासमा जाऊ है। अब जापानिज अमेरिकन सबको कुरा छोड। आज हामी छलफल गरौँ प्रिन्सिपल्स अफ म्यानेजमेन्टको बारेमा। के को बारेमा छलफल गर्ने त? प्रिन्सिपल्स अफ म्यानेजमेन्ट, व्यवस्थापनका सिद्धान्त। बुझ्यौ? व्यवस्थापनका सिद्धान्तहरू के हो? व्यवस्थापनको सिद्धान्त थाहा छ तिमीहरूलाई? व्यवस्थापन जुन गर्ने गरिन्छ अर्थात् व्यवस्थापकीय अभ्यास
विभिन्न मान्यताहरूमा आधारित हुन्छ जसलाई हामी व्यवस्थापनको सिद्धान्त भन्छौँ। काम कसरी गर्ने त्यसको सन्दर्भमा एउटा मूल्य मान्यता विकास गरे हुन्छ। जस्तो कि उदाहरणको लागि एल्जेब्राको कुनै हिसाब छ भने त्यो हिसाबलाई कसरी सल्भ गर्ने त्यसको टेक्निक हुन्छ, तौर तरिका हुन्छ। त्यो तौर तरिका अपनाएन भने हामी हिसाब सल्भ गर्न सक्दैनौँ। त्यस्तै एल्जेब्रिक फङ्सन गर्ने क्रममा प्लसको पहिला फङ्सन गर्ने कि माइनसको गर्ने कि मल्टिप्लाईको गर्ने कि डिभाइडको गर्ने, यसको एउटा नीति नियम छ नि त, यसको एउटा नियम छ नि। त्यसै प्रकार एउटा म्यानेजरले आफ्नो जुन अभ्यास गर्न खोज्छ अथवा प्रोसेस गर्न खोज्छ, प्रक्रिया गर्न खोज्छ, व्यवस्थापन गर्न नगरी त हुँदैन। व्यवस्थापनले गर्दाखेरि मात्र व्यवसायमा आफ्नो उद्देश्य पूरा गर्न सक्छ। तर त्यो सन्दर्भमा केही मान्यताहरू, केही फिलोसफीहरू पनि भन्न सक्छौँ, दर्शनहरू प्रतिपादन भएको छ। त्यो फिलोसफीलाई, त्यो दर्शनलाई, त्यो मान्यतालाई टेकेर हरेक म्यानेजरले काम गर्यो भने मात्र आफ्नो काममा सफलता प्राप्त गर्न सक्छ। त्यसो भए आजको क्लासमा हामी म्यानेजमेन्टका सिद्धान्तहरू के कति छ, त्यसलाई के अरे आफ्नो व्यवस्थापकीय कार्यको क्रममा प्रयोग गर्नुपर्छ भन्ने कुरोको बारेमा छलफल गर्न खोजिरहेका छौँ। निश्चित रूपमा आजको व्यापार भनेको प्रतिस्पर्धात्मक वैज्ञानिक युगमा आधारित व्यापार छ, जहाँ जोखिमै जोखिम छ, समस्या छ, जटिलतै जटिलता छ। यी सबै समस्याहरूलाई, यी सबै किसिमका चुनौतीहरूलाई प्रतिस्पर्धाको युगमा चिरफार गर्नको लागि एउटा म्यानेजरले अथवा व्यवस्थापनमा बसेका व्यक्तिले सिद्धान्तहरूको पालन गरेन भने निश्चित रूपमा उसले आफ्नो उद्देश्य पूरा गर्न सक्दैन, व्यापारमा अगाडि बढ्न सक्दैन। यसकारण विभिन्न विद्वान साथीहरू, विद्वान मित्रहरूले अध्ययन गरेर, अनुसन्धान गरेर केही फिलोसफीहरू, केही मान्यताहरू प्रतिपादन गरेको छ, जसलाई हामीले आत्मसात गर्यो भने सजिलै तरिकाले हामी आफ्नो व्यवसायको उद्देश्य पूरा गर्न सक्छौँ। अब यस्तो विद्वानहरूको कुरा गर्दाखेरि धेरै विद्वानहरूको नाम अगाडि आउँछ। सिद्धान्त प्रतिपादन गर्ने क्रममा, व्यवसाय सञ्चालनको क्रममा जुन सिद्धान्तको कुरा मैले भनिरहेको छु, त्यो मान्यताको कुरा जुन भनिरहेको छु, फिलोसफीको कुरा जुन भनिरहेको छु, यो प्रतिपादन गर्ने धेरै विद्वानहरू मध्ये एकजना विद्वानले बडा सटीक रूपमा, बडा राम्रो उपयुक्त रूपमा 14 वटा सिद्धान्त प्रतिपादन गरेको छ। र हामीले व्यवस्थापनको क्षेत्रमा यो 14 वटा सिद्धान्त, मलाई लाग्छ तिमीहरूले कक्षा 12 को बिजनेस स्टडीमा यो सिद्धान्तको बारेमा पढेका छौ। त्यहाँ हामीले टेलर र फ्युअल, टेलर भन्ने वैज्ञानिकले साइन्टिफिक म्यानेजमेन्टको बारेमा, वैज्ञानिक व्यवस्थापन प्रणालीको बारेमा उल्लेख गरेको छ। सिम्पल मान्छे त्यो के अरे टेलर पहिला लेबरको काम गर्थ्यो एउटा फ्याक्ट्रीमा, पछि त्यो फ्याक्ट्रीमा इन्जिनियरसम्म भए, सल्लाहकारसम्म भए, अनि उसले काम कसरी वैज्ञानिक हिसाबबाट गर्नुपर्छ। अहिले हाम्रो यो च्याप्टर पछाडि म्यानेजमेन्ट थटका कुराहरू, व्यवस्थापन विचारधाराका कुराहरू आउँछ। त्यसमा हामी छलफल गर्छौँ टेलरका योगदानको बारेमा। त्यसै प्रकार फेयलका योगदानका बारेमा हामी छलफल पछि गर्ने नै छौँ। आज हामीले यो सिद्धान्त भनेको त्यही हेनरी फेयल, कसैले फायल पनि भन्छ, हेनरी फायल भन्ने व्यक्तिले 14 वटा सिद्धान्त प्रतिपादन गरेका छ। यो 14 वटा सिद्धान्तको बारेमा हामीले जानियो भने निश्चित रूपमा हामी के भन्न सक्छौँ भने म्यानेजमेन्टको क्षेत्रमा हामी दखल हुन्छौँ, हामी राम्रो म्यानेजमेन्ट गर्न सक्छौँ। ल त अब हामी बुतागत हिसाबबाट के अरे यो सिद्धान्तहरू भनेर 14 वटा सिद्धान्तको बारेमा जानौँ, रिपोर्ट पनि गर्दै जाउँ। नम्बर 1 मा भन्छौँ 14 वटा सिद्धान्तको पहिलो नम्बरमा कार्य विभाजन, डिभिजन अफ वर्क। डिभिजन अफ वर्क
कार्य विभाजन, यसलाई हामीले अर्को शब्दमा भन्दाखेरि विशिष्टीकरण पनि भन्न सक्छौँ। अब तिमी भाइ बहिनीहरूलाई सबलाई थाहा हुनुपर्छ यो कार्य विभाजन भन्ने विषयवस्तु, यो कार्य विभाजन भन्ने फिलोसफी कुन विषयबाट आएको हो थाहा छ? हामी कार्य विभाजन भन्ने शब्दलाई यहाँ प्रयोग गर्न खोजिरहेछौँ, एउटा सिद्धान्तको रूपमा अपनाएका छौँ। हेनरी फेडले दिएको सिद्धान्त हो। यो शब्द, यो कार्य विभाजन भन्ने शब्द भनेको के हो भन्ने कुरा अहिले भन्छु नै। यो कार्य विभाजन अर्थशास्त्रबाट, इकोनोमिक्सबाट आएको शब्द हो। अर्थशास्त्रमा आडम स्मिथ जस्तो राइटरले, विद्वानले के भनेको छ भने कुनै पनि व्यक्तिको कामको जिम्मा दिँदाखेरि अथवा कार्य विभाजन गर्दाखेरि विशिष्टीकरणको सिद्धान्तलाई अपनाउनु पर्छ। त्यो आर्थिक क्षेत्रमा मात्र होइन, अर्थशास्त्रको क्षेत्रमा होइन, यो व्यावसायिक क्षेत्रमा पनि त्यो कुरालाई लागू गर्नुपर्छ। त्यसैले यो सिद्धान्त अनुसार हामी के भन्छौँ भने, अथवा कार्य विभाजनको सिद्धान्तले के भन्छ भने कर्मचारीको क्षमता वृद्धि गर्न उनीहरूलाई सम्भव भएसम्म एकै प्रकारको कार्यमा मात्र लगाउनु पर्छ। एक मिनट है लकेश, 500 लाग्छ। नहीं मैले अलि गफमा लागेको थिएँ। भनेपछि कार्य विभाजन भनेको व्यक्तिमा, हाम्रो संगठनमा हामीले यो भन्दा अगाडि भनिसकेका छौँ, संगठनको उद्देश्य पूरा गर्नको लागि व्यक्तिहरू हामी आबद्ध हुन्छौँ, जम्मा भएका हुन्छौँ। त्यो व्यक्ति मध्ये कुन व्यक्तिलाई कुन कामको जिम्मा दिँदाखेरि राम्रो काम हुन्छ, शुद्ध काम हुन्छ, खर्च घट्छ, यो कुरालाई मनन गरेर हामीले कार्य विभाजन गर्छौँ। मेरो सर्टमा हेर्न भनेको तात्पर्य क्षमता र योग्यताको आधारमा काम बाँड्नुपर्छ। म्यानेजमेन्टको एउटा यो सिद्धान्त हो। अब भोलिको दिनमा हामी कुनै संगठनको म्यानेजर हुन्छौँ भने हामीले कामको बाँडफाँड गर्दाखेरि, कार्य विभाजन गर्दाखेरि विशिष्टीकरणलाई अथवा व्यक्तिको क्षमता, योग्यता, खुबी, दक्षतालाई हेरेर मात्रै कामको जिम्मा दिने। नम्बर 1 यो हो। नम्बर 2 भनेको अधिकार र उत्तरदायित्व, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। अधिकार र उत्तरदायित्व व्यवस्थापनको एकदमै महत्त्वपूर्ण शब्दावली हो र एक अर्कामा नङ र मासु जस्तो सम्बन्ध छ। के मैले भने त अधिकार र उत्तरदायित्व, अधिकार भनेको अथोरिटी, कर्मचारीको अथोरिटी, र काम गर्नको लागि अधिकार दिनुपर्छ भने उसले अधिकार प्राप्त गरेर आफ्नो जिम्मेवारी पनि निर्वाह गर्नुपर्छ। यो दुईटा शब्द एक अर्कासँग एकदमै सम्बन्धित छ। अब हामी भनौं अधिकार भनेको के हो? काम कसरी गर्ने भन्ने सन्दर्भमा अथवा काम सुचारू गर्ने सन्दर्भमा, काम फत्ते गर्ने सन्दर्भमा निश्चित व्यक्तिमा अथवा उच्च तहका व्यक्तिमा रहेको शक्ति मध्ये, पावर मध्ये माथका कर्मचारीहरूलाई आदेश दिने अथवा उनीहरूलाई काममा लगाउनको लागि अधिकार दिने गरिन्छ। अधिकार भनेको कुनै एउटा वस्तु होइन। मेरो पढाउने अधिकार छ, म जसरी पढाउँछु त्यसरी तिमीहरूले पढ्नुपर्छ भनेपछि यो त मेरो अधिकार हो। तर म के भन्छु भने तिमीहरूलाई
ल है पढाइको सन्दर्भमा तिमीहरूले पनि जानेको कुरा तिमीहरूले पनि बीचबीचमा कुनै महत्त्वपूर्ण कुरा आयो भने शेयर गर्नु है भनेर भनेपछि हामीले यहाँ के गर्यौं त अधिकारलाई बाँडफाँड गर्यौं अधिकार दियौं तिमीहरूलाई पनि हरेक संस्थामा कर्मचारीहरूलाई अधिकार दिनुपर्छ अझै यो बुझेन भने एउटा पालेलाई हामी गेट रुङ्न भनेका हुन्छौं ढोकामा बस्न भनेका हुन्छौं गेटमा कसैलाई छिर्न नदिनु अथवा जस्तो किसिमको हामी काममा राखेको हुन्छौं त्यस्तो किसिमको काम उलाई गर्नको लागि हामीले अधिकार पनि दिनुपर्छ कोही जबरजस्ती गर्यो भने उलाई पक्रेर थुन्न पनि अधिकार दिनुपर्छ उलाई तिमीले त्यति बेला भन्न पाउँदैन किन मलाई थुन्नु भयो त भन्दाखेरि उले अधिकार पाएको हो यस हिसाबबाट हामी के भन्छौं भने व्यवसाय सञ्चालनको क्रममा एउटा सिद्धान्त के बनेको छ एउटा सिद्धान्त के हो भने अधिकार काम गर्ने मातहतका अथवा आफ्नो भन्दा मुनिका कर्मचारीलाई दिनुपर्छ ठीक छ अधिकार त बहुत राम्रो कुरा हो तर अधिकार यति दिनु हुँदैन कि भोलि तिमी नै हाकिम तिमी नै म्यानेजर हो भने तिमीलाई नै कन्ट्रोल गर्दियोस् त्यो बहुत गाह्रो हुन्छ प्रहरी प्रशासनमा हेरौ त पुलिसको कति अधिकार छ हवलदारको कति अधिकार छ त्यहाँबाट माथि चाहिँ असै एसपी के हुँदै माथिल्लो तहसम्म जतिसुकै पावरफुल भए पनि बन्दुक बोकेको प्रहरी भए पनि उसको हवलदारले उसको त्यो भन्दा माथिको असैले ए यता हो यो गर भनेपछि त्यही आदेशमा काम गर्छ तर उनीहरूलाई पनि केही अधिकार दिएको हुन्छ पनि मैले भन्न खोजेको अधिकार दिँदाखेरि सोच विचार पुर्याएर दिनुपर्छ सबै अधिकार पूर्ण अधिकार दिनु हुँदैन किन भन्दाखेरि पूर्ण अधिकार दियो भने फेरि उसले तल्लो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीलाई टेर्दैन व्यवस्थापनको सिद्धान्तले यो भन्छ अर्को कुरो यो अधिकार र उत्तरदायित्व भनेको मतलब अब अर्को शब्द के हो भने जसरी हामीले अधिकार दिन्छौं त्यो अधिकार प्रयोग गरेर काम समाप्त गर्नु अथवा काम सिद्ध्याउनु अथवा काममा लागिरहनु त्यो कर्मचारीको उत्तरदायित्व अधिकार पाउनुभयो तपाईले संगठनको उद्देश्य पूरा गर्नको लागि उच्च तहबाट तपाईलाई अधिकार दिइसकेपछि अथवा तपाई म्यानेजर हुनुहुन्छ भने आफ्नो सहायक कर्मचारीलाई अधिकार दिइसकेपछि अधिकार र उत्तरदायित्वको बीचमा सन्तुलन अथवा ब्यालेन्स हुनुपर्छ ब्यालेन्स भनेको तराजुमा एकातिर 1 किलोको ढक राख्छौं अर्कोतिर 1 किलोको सामान पुग्दैन भने त्यो यो पोजिसनमा हुँदैन यस्तो पोजिसन हुन्छ यस्तो पोजिसन हुन्छ बुझ्नु त्यसैले अधिकार र दायित्वको बीचमा उत्तरदायित्वको बीचमा सन्तुलन मिलाउनु पर्छ भन्ने एउटा सिद्धान्तको प्रतिपादन भएको छ हेनरी फेलले यो सिद्धान्त र दायित्वको बारेमा व्याख्या गरेको छ अधिकार बढी दियो भने त्यसको दुरुपयोग हुन सक्छ र उत्तरदायित्व अथवा आफूले गर्नुपर्ने कामको जिम्मेवारी उलाई बोध छैन भने फेरि उले काम नगर्न पनि सक्छ त्यसैले कति अधिकार दिने र केमा उलाई दायित्व बोकाइदिने केमा जिम्मेवार बनाइदिने यो दुईटै महत्त्वपूर्ण कुरा हो त्यसैले मैले अघि भनेको थिएँ अधिकार र उत्तरदायित्व नङ मासुको बीचको सम्बन्ध भए जस्तै हुने शब्द हो म्यानेजमेन्टमा यसको धेरै प्रयोग हुन्छ कतिपय ठाउँमा हामी प्रयोग गर्छौं र यो एउटा सिद्धान्तको रूपमा बुझ्दाखेरि ठिक अधिकार उचित अधिकार दिनुपर्छ र त्यही अधिकार अनुसार हामीले कर्मचारीलाई पनि जिम्मेवार बनाउनुपर्छ अब जिम्मेवार बनाउने क्रममा म के भन्न खोज्छु भने यदि भारी 1 मन हामी बोक्छौं भने त्यो मान्छेलाई 2 मनको भारी बोकाउने जिम्मेवारी दिनु हुँदैन यदि त्यसरी गर्यो भने त्यसरी कार्यविभाजन गर्दियो भने नम्बर 1 अनुसार हामीले त्यो सिद्धान्तले के भन्छ भने त्यसरी तपाईले कार्यविभाजन गर्नुभयो र त्यसरी जिम्मेवारी आयो भने कर्मचारी माथि कर्मचारीले काम गर्न सक्दैन अथवा काम हाम्रो प्रभावकारी हुँदैन अर्को कुरा पनि छ यो अधिकारको सन्दर्भमा अधिकार बिनाको काम पनि प्रभावकारी हुँदैन एउटा प्रहरीलाई ज्यान जोखिममा पर्यो अथवा फ्यारो पर्यो भने बन्दुक चलाउनु होला भनिदियो भनेन भने उसकै ज्यान मारिदिन्छ
विपक्षीले। त्यसैले प्रहरीलाई एउटा विशेष अधिकार दिएको हुन्छ, अप्ठ्यारो पर्दाखेरि गोली चलाउन सक्नुहुन्छ। धेरै लास्ट आवरमा सहन नसकेर उसले चलाउँछ गोली, तथापि पनि उसले के गर्छ त भने आफूभन्दा माथिको हाकिमलाई फोन गरिदिन्छ, सर यस्तो अवस्था भयो के गरौँ। यदि त्यस्तो अवस्थामा पनि आफू मर्ने अवस्था भए पनि माथिबाट आदेश भयो भने मात्रै उसले काम गर्छ। अब केही सामान्य कुराहरूको सन्दर्भमा अधिकार दिएको पनि हुनुपर्छ। मैले जति भन्दा पनि मैले के भन्न खोजेको भने अधिकार दुरुपयोग हुने किसिमले दिनु हुँदैन, ठिक्क हिसाबले अधिकार दिनुपर्छ, ठिक्कको चाहिँ दायित्व पनि बोध गराउनुपर्छ, अनि मात्र सङ्गठनको उद्देश्य पुरा हुन्छ। ल अधिकार र उत्तरदायित्वको बारेमा यति भने पछाडि पनि हामी पढ्छौँ। त्यहाँबाट अर्को सिद्धान्त भनेको अनुशासन हो, डिसिप्लिन। धेरै कुरा तिमीहरूलाई थाहा होला डिसिप्लिनको बारेमा। म डिसिप्लिनलाई 100% बुझ्छु। डिसिप्लिनमा कतिवटा शब्द छ तिमीहरूलाई थाहा छ? अङ्ग्रेजी शब्दमा हेरौँ त, अनुशासनको अङ्ग्रेजीमा जुन डिसिप्लिन हुन्छ म हेर्दैछु 1 2 3 4 5 6 7 8 9 10 वटा के अरे लेटरहरू छ। पहिलो डी, त्यसपछि आई, त्यसपछि एस, त्यसपछि सी, त्यसपछि फेरि आई, त्यसपछि पी, त्यसपछि एल, त्यसपछि आई, त्यसपछि एन, त्यसपछि ई। डिसिप्लिन 10 वटा अक्षरले बनेको शब्द हो। डी को भेल्यु ABCD, डी को भेल्यु चौथो स्थानमा 4 बराबर भयो। त्यहाँ त्यसै क्रममा आई को भेल्यु अल्फाबेटमा गनौँ ABCDEFG कहाँ आइपुग्छ। यो 10 वटा अक्षरको 10 वटा अल्फाबेटको यदि भेल्यु हामीले जोडियो भने 100 पुग्छ, 100 पुग्छ। त्यसो भए अनुशासन यदि सङ्गठनमा 100% अथवा 100% लागू भएको छ भने त्यो भनेको महत्त्वपूर्ण कुरा हो। त्यसरी अनुशासन राम्रो एउटा सिद्धान्तको रूपमा सङ्गठनमा लागू हुन्छ र सङ्गठनको उद्देश्य पुरा हुन्छ। यदि अनुशासनहीन चाहे विद्यार्थी, चाहे शिक्षक, चाहे एउटा गृहिणी अनुशासनहीन भइदियो भने त्यो 100% मा 100% मा 1% पनि कम भइदियो भने संस्थाको उद्देश्य पुरा हुन सक्दैन। जसरी हामी भन्छौँ 99 डिग्री फरेनहाइट टेम्परेचर भएन भने, एकछिनको लागि म विज्ञानको त्यति जानकार नभए पनि पानी उम्लिँदैन भन्छौँ भने अनुशासनमा पनि 1% पनि कम भइदियो भने तिम्रो संस्थाको उद्देश्य पुरा हुँदैन। त्यसैले यहाँ अनुशासनले के बताउँछ भने, के भन्छ भने प्रमुखले दिएको आदेश र निर्देशनहरूलाई प्रतिशत पालना गर्नु नै अनुशासन हो। प्रमुखले भनेको मतलब म्यानेजरले, चिफ एक्जिक्युटिभले, उच्च ओहदाका व्यक्तिले जे भनेको छ, जस्तो नीति नियम र प्रक्रियाहरू बनाएको छ त्यसलाई हुबहु पालना गर्नु, माथिका कर्मचारीहरू, तल्लो तहका कर्मचारीहरू पालना गर्नु अनुशासन हो। यदि अनुशासन हाम्रो सङ्गठनमा छ भने, यदि हामी अनुशासनमा आफ्नो कर्मचारीलाई राख्न सकेका छौँ भने निश्चित रूपमा के हुन्छ भने संस्थाको उद्देश्य पुरा हुन्छ। तर निश्चित रूपमा यो अनुशासनले गर्दा एउटा सम्मानको पनि विकास हुन्छ। हाम्रोमा त तिमीहरूले क्लासमा आउने बित्तिकै गुड मर्निङ भन्छौ, नमस्कार भन्छौ, के हो यो? एउटा सम्मान पनि हो नि त, एउटा व्यवहार पनि हो नि त। प्रहरीहरुमा हेरौँ त जहाँ भेटे पनि जय नेपाल सर भनेर भन्छ, साल्युट ठोक्छ। उसलाई हामीले माया गरेका छौँ भने तिमीहरूले पनि मलाई माया गर्नुपर्छ नि। अघि रचनाले भनिरहेको थियो नि त, सर मलाई डुमनिया डुमनिया भन्छ यो गरे, सरवन कता गयो, हरा चल छैन छैन। अब उसलाई के भन्नु? रचना त छँदैछ, त्यो सरवन भन्ने केटा हरायो, अब उसलाई के भन्नु? विचार गर है। रचनाको कुरा मैले जोडे। निश्चित रूपमा
एकअर्का प्रति सम्मान गर्दै अधिकार र कर्तव्यको पालना गर्नुपर्छ, त्यही हो अनुशासन। सम्मान गर्दै अधिकार र कर्तव्यहरूको पालना गर्नु नै संगठनमा अनुशासन कायम हुनु हो। अनुशासनले नै गर्दा संगठनका कर्मचारीहरूमा उत्तरदायित्व बोध हुन्छ र हामीले अनुशासनमा रहनु पनि पर्छ र अनुशासित वातावरण पनि बनाउनु पर्छ। घरमा अब म एउटा व्यवहारिक उदाहरण भने, यदि हाम्रो घरमा के हो, यदि हाम्रो घरमा अनुशासन छैन, छोराले बुवाले हराएको कुरा टेर्दैन, जे पायो त्यही जस्तो पायो त्यस्तै कोलोहल भइरहेको छ भने त्यो अनुशासनहीन हो। अघि मैले फेरि रचना कुरालाई जोडे, रचनालाई जुन भनिरहेको छ त्यो केटोले श्रवणले, त्यो अनुशासनहीन काम हो, त्यसरी भन्नु हुँदैन, त्यो उसको व्यवहारले मिल्दैन। अब जिस्किने भनेको त्यो अरू कुराहरू त आफ्नो आफ्नो ठाउँमा छ, तर हामी सिस्टमको कुरा गर्दाखेरि यदि हामी संस्थामा पढिरहेको बेलामा भनौँ यदि त्यस्तो गरियो भने गलत कुरा हो, अनुशासनहीन काम हो। तर उसको दुईजनाको निजी म केही भन्न सक्दिनँ। त्यसैले संस्थामा हामीले तेस्रो सिद्धान्त अनुरूप व्यवहार गर्नुपर्छ, त्यो हो डिसिप्लिन। आफू पनि डिसिप्लिनमा बस्ने, अरूलाई पनि डिसिप्लिनमा राख्ने, अनि मात्र संगठनको उद्देश्य पुरा हुन्छ भनेर विद्वानहरूले एउटा सिद्धान्तको रूपमा डिसिप्लिनको बारेमा व्याख्या गरेका छ। डिसिप्लिनलाई मेन्टेन गरेका छ। डिसिप्लिन पनि एउटा के हो त, सिद्धान्त हो। त्यो बाहिरको आवाज तिमीहरूले सुनिरहेछौ यहाँ भन् त, कसैले भनिदेऊ त। ए त्यसो भयो, ठिकै छ। होइन भने म कराउँथेँ, एउटा केटा छिमेकीमा निकै कराइरहेछ कि, ए केटा के कराएको रे, ए गोरु भैया भन्छ। चौथोमा हामी जाउँ। चौथोमा हामी जाउँ, आदेशमा एकता भन्छौँ, युनिटी अफ कमान्ड भन्छौँ। युनिटी अफ कमान्ड अथवा आदेशमा एकताले के अर्थ राख्छ भने, एउटा कर्मचारीलाई अथवा सहायकहरूलाई एकै तहबाट एकै ठाउँबाट आदेश आउनुपर्छ। यदि माथको कर्मचारीलाई एउटा हाकिमले एउटा कुरा, अर्को हाकिमले अर्को कुरा भन्यो भने निश्चित रूपमा त्यो माथको कर्मचारीलाई काम गर्न गाह्रो हुन्छ। कसको कुरा मान्ने, कुन हाकिमको कुरा मान्ने। त्यसैले यसलाई अर्को शब्दमा भन्नु पर्दाखेरि सहायक कर्मचारीहरू एक पटकमा एक उत्तरदायी हुनुपर्छ। यदि एउटा कर्मचारीलाई, एउटा सहायकलाई धेरै हाकिमले धेरै कुरा हराइदियो भने ऊ दोधारमा पर्छ, उसले काम गर्न सक्दैन। त्यसकारण यसलाई हामी के भन्छौँ भने आदेशमा एकता हुनुपर्छ। काम हराउने व्यक्ति ठिक छ, तर काम चाहिँ कसलाई हराउने हो त्यो कुरा विचार गरेर एकजनाले मात्रै काम हराउने हो, सबैले एउटै व्यक्तिलाई काम हरायो भने गाह्रो हुन्छ। मैले फोनमा लागे साथीले फोन गर्छ। हस् सर। फोन चलाएपछि गर्छ। हेलो चन्दा। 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 ओ चन्दा।
चन्दा सुतो डिस्टर्ब भइरहेको के हो छैन सुतेको। कोही ल ल सब ठिक छ ल। हामी आदेशमा एकताको कुरा गरिरहेका थियौँ। संस्थामा निश्चित रूपमा आदेशमा एकता हुनुपर्छ अथवा सिधा कुरा हो एकजना हाकिमले मात्र आदेश र निर्देशन दिनुपर्छ। सहायक कर्मचारीलाई धेरैले आदेश गर्यो धेरैले खटायो भने काम गर्न गाह्रो हुन्छ। मैले एउटा एक्जाम्पल दिन खोजिरहेको थिएँ बडा राम्रो। हाम्रो स्कुलमा एकजना पिउन भाइ छ, त्यो अलिकति सुस्त टाइपको छ। उसलाई दुईटा काम हराइदिएपछि काम भनौँ, यहाँ मैले काम भनिरहेको छु, आदेशको एकता त परै जाओस्। उसलाई दुईटा काम एकै खेप हराइदियो भने केही ठाउँ अगाडि त बढ्छ, काम गर्न त अगाडि बढ्छ, फर्केर फेरि आइपुग्छ। चन्दा मुखिया चन्दा कुमारीलाई भनिरहेको छु के गफमा लागेको छु क्या हो त्यो फर्केर आएपछि के भन्छ, सर के भन्नुभयो, बिर्सिन्छ हो। भन्नुको तात्पर्य मैले के भने धेरै व्यक्तिबाट एउटा व्यक्तिलाई कामको आदेश भयो भने निर्देशन भयो भने निश्चित रूपमा त्यो कर्मचारीले काम के गरौँ भनेर अन्यलमा पर्छ। त्यसैले म्यानेजमेन्टको सिद्धान्तले के भन्छ भने कर्मचारीलाई अलमलमा पर्नु हुँदैन। कसको पालो हो, कसले के गर्ने हो, त्यो अनुसार काम गर्नुपर्छ। यदि हामीले एउटै व्यक्तिलाई हरेक ठाउँबाट आदेश आइरह्यो भने त्यसबाट उसले आफ्नो उत्तरदायित्व पुरा गर्न सक्दैन। साथै के हुन्छ त, काममा विघ्न बाधा परेर उसले गल्ती। नम्बर 4 भनेको चौथो सिद्धान्त भनेको यो हो। पाँचौंमा निर्देशनमा एकता भन्छौँ। हुन त आदेशमा एकता जस्तै त्यही शब्द करिब त्यहाँ भनेको कमान्ड जस्तो भयो, अर्डर जस्तो भयो। यो भनेको अलिकति बौद्धिक शब्द हो र यो किन सिद्धान्तमा राख्यो भने संगठन त हरेक किसिमको हुन्छ, संगठनको प्रकृति अनुसारको यो सिद्धान्तहरू लागू गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले। अब पाँचौं सिद्धान्त के भनिरहेछ भने निर्देशनमा एकता, युनिटी अफ डाइरेक्सन, साझा उद्देश्य हुने क्रियाकलापहरूको प्रमुख एकजना मात्रै हुनुपर्छ। भनेपछि संगठनको कार्यको प्रकृतिमा हेर्ने हो भने विभाग अनुसारको एउटा प्रमुख हुनुपर्छ। धेरै प्रमुख भइदियो भने धेरैले निर्देशन दिइराख्यो भने काम चाहिँ पुरा हुन सक्दैन, कर्मचारीलाई उत्तरदायी बनाउन सकिँदैन। त्यसैले एकरूपताको लागि, संगठनमा युनिटीको लागि, एकरूपताको लागि एउटा सिद्धान्तको रूपमा निर्देशनमा पनि एकता भन्नेलाई फलो गर्नुपर्छ अथवा एकै ठाउँबाट निर्देशनहरू आइराख्नु पर्ने हुन्छ। त्यसरी आइदियो भने संगठनमा काम गर्न सजिलो हुन्छ भन्ने निर्देशनमा एकता भन्ने सिद्धान्त पनि संगठनमा लागू गर्नुपर्छ भनेर भनेको छ। छैठौंमा व्यक्तिगत हितभन्दा साझा हितमा प्राथमिकता। यो बहुतै महत्त्वपूर्ण कुरा हो। आज कतिपय संस्थाहरू, धेरैजसो व्यावसायिक संगठनहरू फेलियर हुनुको कारण अथवा उद्देश्य प्राप्त नहुनुको कारण भनेको व्यक्तिगत स्वार्थ हावी हुन्छ। जहाँ व्यक्तिगत स्वार्थ हावी हो, आफ्नो सेवा सुविधा प्रति बढी कर्मचारी उन्मुख हुन्छ भने निश्चित रूपमा त्यो संस्थाको उद्देश्य पूरा हुन सक्दैन। त्यसैले व्यक्तिगत स्वार्थलाई त्यागेर, व्यक्तिगत हितलाई त्यागेर संस्थाको हित अथवा सर्वोपरि साझा हित छ भने त्यसलाई आत्मसात गर्नुपर्छ। जहिले पनि संगठनमा कुनै कर्मचारीको व्यक्तिगत कारणले गर्दा बाधा व्यवधान हुन्छ भने त्यो कुरालाई त्याग्नुपर्छ। संस्थाले के खोजेको, संस्थामा कसरी काम गर्दाखेरि संस्थाको उद्देश्य पूरा हुन्छ त्यसतर्फ अथवा साझा उद्देश्यतर्फ लाग्नुपर्छ।
व्यक्तिगत उद्देश्यतर्फ लाग्नु हुँदैन, व्यक्तिगत हिततर्फ लाग्नु हुँदैन। साझा उद्देश्य परिपूर्तिको लागि, संगठनात्मक उद्देश्य परिपूर्तिका लागि लाग्नुपर्छ भनेर थियो। 8औं मा। 7औं मा कर्मचारीहरूको पारिश्रमिक, रेमुनेरेसन अफ पर्सनल भन्छौं। यो कर्मचारीहरूको तलब अथवा पारिश्रमिक दिने अनेक सिद्धान्तहरू छ, अनेक टेक्निकहरू छ, विधिहरू छ। तर एउटा सिद्धान्तको रूपमा म यहाँ भन्नु पर्दाखेरि कर्मचारीहरूको योगदानको आधारमा, जुन कर्मचारीको योगदान कन्ट्रिब्युसन संगठनमा जति छ त्यही अनुसार उसलाई पुरस्कारको रूपमा पारिश्रमिक दिनुपर्छ। यो तलब दिनु, कर्मचारीहरूको के अरे पारिश्रमिक दिनु भनेको मतलब भिख दिने जस्तो होइन। संगठनमा काम गरिरहेछ, संगठनमा ड्युटी गरिरहेको छ, पारिश्रमिक त्यो अर्थमा दिनुपर्छ। यो मान्यताको साथ कर्मचारीलाई उचित भनौं, संगठनको अवस्थाहरू हेरेर, हुन त कर्मचारी नियुक्ति गर्ने बेलामै त्यहाँ उल्लेख गरिदिएको हुन्छ तपाईको तलब भत्ता, तपाईलाई दिने सुविधा हाम्रो समितिको निर्णय, कम्पनीको अथवा हाम्रो फ्याक्ट्रीको अथवा हाम्रो उद्योगको अथवा हाम्रो व्यवसायिक संगठनको नीति अनुसार हुनेछ, नियम अनुसार हुनेछ भनेर भनिदिएकै हुन्छ। त्यसैले कर्मचारीहरूलाई योगदानको आधारमा कर्मचारीहरूको कति भूमिका छ, कतिको जिम्मेवारी छ, कस्तो काम छ, त्यो आधारमा के गर्नुपर्छ त पारिश्रमिक पनि दिनुपर्छ र पारिश्रमिक पुरस्कारको रूपमा दिनुपर्छ, जसमा व्यवस्थापन र कर्मचारी दुवैलाई मान्य हुनुपर्छ। यो होइन कि खान्छौ भने खाऊ अथवा लिन्छौ भने यति तलबमा काम गर, होइन भने जाऊ भनेर त्यसरी भनिदियो भने त्यो पनि गलत कुरा हो। एउटा संगठनमा काम लगाइसकेपछि, एउटा संगठनमा काम गर्न थालेपछि अहिलेको बजार मूल्यलाई, कर्मचारीको उत्तरदायित्वलाई, आर्थिक तत्त्वलाई विचार गर्दै एउटा जेन्युन भनौं आधारभूत पारिश्रमिक तोक्नुपर्छ र त्यो व्यवस्था गर्नुपर्छ। पारिश्रमिक मौद्रिक तथा गैर मौद्रिक रूपमा पनि हुन्छ। जस्तो कि हामीले कुनै कर्मचारीलाई लौ तपाईको तलब 25,000 भयो र एउटा के रे कोठा पनि दिन्छौं, तपाईलाई 2 टाइम खाजा पनि दिन्छौं, यी सब कुराहरूलाई पनि हामी पारिश्रमिकको रूपमा लिनुपर्छ, पारिश्रमिक हो। र संगठनमा काम गर्ने कर्मचारीलाई फेरि मैले भने उचित पारिश्रमिक, दुवै पक्षको सल्लाह बमोजिम। हुन त सल्लाहलाई लिँदाखेरि फेरि पनि त्यहाँ विवाद हुन सक्छ। के विवाद हुन सक्छ भने अब लिनेले जति लिए पनि कमै भयो भन्छ, दिनेले जति थोरैमा काम गराउन सके राम्रो हुन्छ भन्ने कुराहरू छ। तर पनि एउटा मिड पोइन्टमा, एउटा मध्यम बिन्दुमा, एउटा अप्टिमम बिन्दुमा, ब्यालेन्स पोइन्टमा मिलाएर कर्मचारीको पारिश्रमिक दिनुपर्छ, यसमा दुई मत छैन। यो पनि सिद्धान्तलाई हामीले संगठनमा लागू गर्नुपर्छ। 8औं मा केन्द्रीकरण र विकेन्द्रीकरण, सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन भनेर भन्छौं। केन्द्रीकरण तथा विकेन्द्रीकरण, यो केन्द्रीकरण र विकेन्द्रीकरण अलिकति राजनीतिक हिसाबले तिमीहरू बुझ्न खोज्छौ भने अहिले हाम्रो देशमा शासन व्यवस्था विकेन्द्रीकरणको सिद्धान्तमा छ। स्पष्ट बुझ है। अहिले हाम्रो देशको शासन व्यवस्था सेन्ट्रलाइजेसन छैन, डिसेन्ट्रलाइजेसन छ। अर्थात् हाम्रो देशमा अहिले केही अधिकार स्थानीय तहलाई छ, केही अधिकार प्रदेश तहलाई छ। त्यसैले स्थानीय सरकार भन्छ, प्रदेश सरकार भन्छ र धेरै जसो अधिकार अहिले पनि संघीय सरकारलाई, केन्द्र सरकारलाई छ। त्यसै प्रकार संगठनमा सबै अधिकार सेन्ट्रलाइजेसन र सबै अधिकार डिसेन्ट्रलाइजेसन पनि गर्नु हुँदैन। यो केन्द्रीकरण र विकेन्द्रीकरण अथवा सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन भन्ने कुरो अधिकारको सन्दर्भमा आएको शब्द हो। यदि संगठनमा सबै अधिकार माथिल्लो तहको कर्मचारीमा छ भने त्यसलाई हामी सेन्ट्रलाइजेसन भन्छौं। र सबै अधिकार तल्लो तहमा अथवा
मातहतको कर्मचारीहरूलाई दिएको छ भने त्यो भनेको डिसेन्ट्रलाइजेसन। अब विचार के गर्नुपर्छ भने सम्पूर्ण अधिकारलाई सेन्ट्रलाइजेसन पनि गर्नु हुँदैन अथवा केन्द्रीकरण पनि गर्नु हुँदैन र सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण पनि गर्नु हुँदैन। प्रमुखले अथवा के अरे चिफ एक्जिक्युटिभले व्यवस्थापकहरूले वैज्ञानिक तरिकाले माथिदेखि लिएर तलसम्म अधिकारको बाँडफाँड गर्नुपर्छ। यो कर्मचारीलाई यो तहको कर्मचारीलाई कति अधिकार दिने अर्कोलाई कति दिने तर अधिकार त दिनै पर्छ। यो होइन कि डिसेन्ट्रलाइज राइट के अरे अधिकारको सन्दर्भमा खालि सेन्ट्रलाइजेसन गर्ने डिसेन्ट्रलाइजेसन नगर्ने हो भने संस्थाको उद्देश्य पूरा हुन सक्दैन। त्यसैले हामी के भन्छौँ भने एउटा सिद्धान्त अनुसार अधिकारको के हुनु पर्यो त सेन्ट्रलाइजेसन पनि हुनु पर्यो, केही अधिकारहरू सेन्ट्रलाइजेसन पनि हुनु पर्यो र सर्टेन राइटहरू के हुनु पर्यो त डिसेन्ट्रलाइजेसन पनि हुनु पर्यो। त्यहाँबाट अर्कोमा जाउँ 9 नम्बरमा सोपान श्रृङ्खला भन्छौँ। सोपान श्रृङ्खला भन्छौँ, स्केलर चेन भन्छौँ अङ्ग्रेजीमा। संगठनमा माथिल्लो तहदेखि तल्लो तहसम्म क्रमबद्ध अधिकारलाई सोपान श्रृङ्खला भनिन्छ। फेरि हामी हेरौँ यसलाई। यो सोपान श्रृङ्खला भनेको अथवा हेरेची अफ चेन पनि भन्न सक्छौँ अथवा स्केलर चेन भनेको के हो भने व्यवहारिक कुरातिर जाने हो भने जस्तो घाँस बाँस कपास शिक्षा स्वास्थ्य यौन जुन भन्छौँ त्यो कर्मसँगको कुरा हो। व्यक्तिलाई पहिला घाँसको आवश्यकता पर्छ, त्यहाँबाट कपासको लुगाको घाँस बाँस कपास, त्यहाँबाट यो शिक्षा स्वास्थ्य यौनका कुराहरू पछि आउने कुरा हो। यो एउटा स्केलर चेनमा छ अथवा एक पछि अर्को अर्को पछि अर्को। जस्तो कि 1 देखि 5 भन्दाखेरि हामी कर्मशः भन्दाखेरि हामी के भन्छौँ 1 2 3 4 5 भन्छौँ। 1 3 5 भन्यो भने कर्मशः भएन, हेपाजार्ड भयो। त्यसै प्रकार संगठनमा सोपान श्रृङ्खलालाई स्केलर चेनलाई लिनुपर्छ, आत्मसात गर्नुपर्छ। फेरि भन्छु यो सोपान श्रृङ्खला भनेको संगठनमा माथिल्लो तहदेखि तल्लो तहसम्मको क्रमबद्ध अधिकारलाई जनाउँछ। हाकिमसँग यो अधिकार, त्योभन्दा शाखा प्रमुखलाई यो अधिकार, सुपरभाइजरलाई यो अधिकार, लेबरलाई यो अधिकार। सोपान श्रृङ्खलाले व्याख्या गर्छ र यो सिद्धान्त यो सोपान श्रृङ्खला भन्ने सिद्धान्त वैज्ञानिक एवं प्रभावकारी सञ्चारका लागि आवश्यक हुन्छ अथवा वैज्ञानिक एवं प्रभावकारी रूपमा लागू गर्न ठिक किसिमको कम्युनिकेसन हुनुपर्छ, सूचनाहरू प्रभावित भइरहेको हुनुपर्छ अथवा माथिबाट तलसम्म के अरे यो अधिकार प्रभाव भइरहेको हुनुपर्छ। यदि माथिबाट